कम्प्लिट विप्लव आज तपाईं जसरी आउनु भएको छ त्यो स्वागत योग्य कुरा हो। तर कहाँ छ त्यो जनसेना, त्यो लाल सेना? आज विप्लवजीले गठन गरेको त्यो सेना कहाँ छ? ड्रेस लगाएर मार्च पास गरेका दुर्लभ फुटेजहरू हामीले हेरेका छौँ। आज हतियारको विषय र सेनाको विषयमा उहाँहरू मौन हुनुहुन्छ। उहाँ अत्यन्तै अरलो, जिद्दी, आफ्नो कुरामा बज्रठिङ्गा जस्तो अलिकति ठकुरी सान पनि लिएको त्यस्तो खालको व्यक्तित्व। सम्झौताको कार्यान्वयन कसरी हुन्छ, राज्य पक्ष कति इमान्दार बन्छ, विप्लवजीहरू कसरी आउनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी भनेर यसको नाम बदनाम गर्ने, आतंक फैलाउने, वीरप्पन जस्ता भनेर उहाँले बदनाम गरेको कुरा पनि तपाईँलाई थाहा छ। रक्त रञ्जित परिवेशबाट मात्रै, हातमा रगत कटकटिएर मात्रै क्रान्तिकारी हुन सकिन्छ। एकचोटि उठाएको बन्दुक कहिले पनि बिसाउनु हुँदैन। जबसम्म क्रान्ति सम्पन्न हुँदैन तबसम्म बन्दुक बोकिरहनु पर्छ। विप्लवजी एउटा झुक्दै नझुक्ने इस्पातिलो व्यक्ति पनि हो। एक हिसाबले भन्नुपर्दा उहाँको डाक्टर बाबुराम भट्टराईसँग जुन खालको रिलेसनसिप छ, तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, पब्लिकली डाक्टर बाबुराम भट्टराईको विषयमा उहाँले कहिल्यै पनि त्यस खालको कमेन्ट गर्नुभएको छैन। मेन स्ट्रिम मिडियाको रूपमा सोसियल मिडिया आएको छ, उहाँहरू छायामा पर्नुभयो, गुफा पस्न सक्ने स्थिति पनि छैन। धेरै ठाउँमा नेटवर्क भइसक्यो, मोबाइलको नेटवर्क पनि टिप्छ, भूमिगत डाँडा काँडाहरूमा पनि सडक पुगिसकेको छ, उहाँहरूलाई कहाँ सेल्टर लिने त्यो पनि समस्या पऱ्यो। कम्प्लिट विप्लव भनेको फेरि मोहन वैद्य जस्तो कम्युनिस्ट आन्दोलनको गुरु भएर, शिक्षक भएर, अनि डग्म्याटिक र एकदम रूढ भएर अगाडि बढ्ने मान्छे होइन। उहाँ महत्त्वाकांक्षी हो, उहाँको अर्जुन दृष्टि सत्तामै छ, कसरी हुन्छ सत्तामा पुग्न सकिन्छ। जतिखेर उहाँ गृहमन्त्रीको प्रबल आकाङ्क्षा राख्नुभएको थियो त्यतिखेर पहिलोचोटि वर्षमान पुन, दोस्रोचोटि जनार्दन शर्मालाई गृहमन्त्री बनाइयो। उहाँहरूको चाहिँ पर्सनालिटी क्लास छ के, वर्षमान पुन र जनार्दन शर्मा छ, त्यो इगोले पनि काम गर्यो। अर्को रामबहादुर थापा बादलजी, जसको मुखै म हेर्दिनँ, लाल गद्दार भनेर उहाँले घोषणा गर्नुभएको थियो, आज एउटै मञ्चमा हुनुहुन्छ। उहाँ अलिकति कम्प्लिट प्रचण्ड छ, घम्साघम्सी गरियो भने आफ्नो मार्केट भ्यालु बढ्छ भन्ने उहाँलाई रिडिङ होला। अब प्रधानमन्त्रीज्यू भनेको त के भने, घरले जाजा बनले आइजा आइजा जस्तो, दो दिनका मेहमान भने जस्तो स्थिति छ। जबसम्म क्रान्ति सम्पन्न हुँदैन तबसम्म क्रान्तिकारी हिंसा छोड्नु हुँदैन भन्ने उहाँको आर्गुमेन्ट थियो। कम ब्याक टु मङ्गलमान भने जस्तो, सहरी सङ्गठन बनाउने अनि त्यसपछि आफ्नो पोजिसन स्ट्रङ गरिसकेपछि नेता कार्यकर्ता छुटाउने, स्वाट फेरि जनक्रान्ति भन्दै फेरि हिंसात्मक आन्दोलनमा फर्किने, प्रचण्डको आदेश बिना नेपालमा हावा पनि चल्दैन, त्यस्तो आत्मघाती जनमत सङ्ग्रहमा जानु हुँदैन, त्यो प्याम्पर्ड चाइल्डहुडनेस हुनेछ। पुण्य गौतमजी, स्वागत छ यहाँलाई KNGCOW.COM-मा। धेरै धेरै धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। के छ आज विप्लवसँग चाहिँ सरकारले वार्ता गरेको छ, हजुर, तिन बुधे सहमतिमा दोहोरो हस्ताक्षर भएको छ, एक हिसाबले खुसी हुनुहुन्छ होला नि यहाँहरू त। कमरेड विप्लवको नामले चिनिने उही नेत्र विक्रम चन्दजीको पोलिटिकल हिसाबले यो दोस्रो इनिङ सुरु भयो भनेर मैले भन्नुपर्छ। हुन त उहाँले दुईचोटि भूमिगत जीवन तोड्नुभयो, यो सौभाग्य अथवा यो खालको को इन्सिडेन्ट चाहिँ धेरै कमको जीवनमा मात्रै हुने गर्छ, जुन कमरेड विप्लवको जीवनमा घट्यो। जहाँसम्म यो तिन बुधे सम्झौताको कुरा छ, सम्झौता जसले शान्तिपूर्ण जनआन्दोलनको मार्ग प्रशस्त गर्नुपर्छ भन्ने एउटा स्पिरिट बोकेको छ, त्यसलाई हामी स्वागत गर्छौँ, धन्यवाद दिन्छौँ। अब हेर्नु छ यो सम्झौताको कार्यान्वयन कसरी हुन्छ, राज्य पक्ष कति इमान्दार बन्छ, विप्लवजीहरू कसरी आउनुहुन्छ, त्यो आगामी दिनले बताउला। यस्तो केही विश्लेषकहरूसँग कुरा गर्दाखेरि, पूर्व माओवादी गुटबाटै यता नयाँ माओवादी खोलेर भूमिगत हुनुभएका विप्लवलाई चाहिँ वार्तामा लिएर आउनको लागि प्रधानमन्त्रीले दुई वर्षदेखि पहल गर्नुभएको थियो, त्यो कुरा आज प्रधानमन्त्रीले पनि बोल्नुभयो। त्यसमा वार्ता हुन नदिने चाहिँ प्रचण्ड स्वयं हुनुहुँदो रहेछ है। यो फेरि अर्को गोयल शैलीको प्रोपगान्डा हो। म यहाँलाई यति कुरा निवेदन गर्छु कि यहाँले बातचित गर्नुभए पनि हुन्छ, तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट वार्ता कमिटी सम्हालिरहनु भएका सोमप्रसाद पाण्डेज्यूको नेतृत्वमा पटक पटक विप्लवजीसँग नेगोसिएसन भयो र त्यसलाई कार्यान्वयन गर्नको निम्ति प्रतिबन्ध फुकाउनु पर्छ भनेर सबैभन्दा बढी जोड गर्ने कमरेड माधव कुमार नेपाल, अहिले मूलधारको नेकपाको श्रद्धेय अध्यक्ष कमरेड हुनुहुन्छ, र कमरेड प्रचण्डले पनि विप्लवजीलाई फेरि ल्याउनुपर्छ भनेर प्रयत्न गर्दाखेरि तपाईँको एउटा प्रमाण पनि यहाँ झुट छ कि आजभन्दा डेढ वर्ष अगाडि सिकेर आउँछ जुन खालको सम्झौता भएको थियो, झन्डै दुई वर्ष डेढ वर्ष अगाडि, त्यसमा प्रधानमन्त्रीज्यूले त्यही ठाउँमा बसेर, जहाँ बसेर आज उहाँले विप्लव कम्रेडको बारेमा
अनेक कुराहरू गर्नुभयो, त्यो ठाउँमा बसेर हामीलाई लाजै लाग्छ नेपाल कम्युनिस्ट पार्टी भनेर यसको नाम बदनाम गर्ने, आतंक फैलाउने वीरप्पन जस्ता भनेर उहाँले बदनाम गरेको कुरा पनि तपाईँलाई थाहा छ। त्यसकारण प्रधानमन्त्री भनेको असाध्यै चतुर धूर्त र आफ्नो दुनु सोझ्याउन माहिर हुनाले उहाँले त के भने लङ्का हनुमानले जलायो भने पनि आफै पगरी गोत्तिनुहुन्छ। यो वार्तालाई धेरै व्यक्तिहरूले चमत्कारको रूपमा हेरे, एउटा सार्थक प्रयासको रूपमा पनि हेरे, तर वार्ता सकिने बित्तिकै फेरि आलोचकहरू खनिन थालिएका छन्। हतियार काहीँ लुकाएर राखेर होइन यहाँ आएर वार्ता गरियो, बालुवाटारभित्रै पनि प्रवेश गराइयो भन्ने कुरा नि आएछ होइन, सायद फोटोहरू पनि बाहिर आएछ जस्तो लाग्छ, यद्यपि यसको यथार्थ चाहिँ जानकारी आइपुगेको छैन। त्यसले सार्थकता पाउला त हतियार व्यवस्थापन बिना नै गरेको वार्ताले भन्छन्। अब यसलाई यसरी हेरौँ, यसरी इन्टरप्रिटेसन गरौँ। सर्वप्रथम त शान्तिपूर्ण सह अस्तित्वसहित यो प्रतिस्पर्धात्मक राजनीतिमा हामी पनि छिर्यौँ भनेर कम्प्लिट विप्लवले एलान गर्नु भनेको यो आफैमा स्वागत योग्य कुरा हो, धन्यवाद छ उहाँलाई। रक्तरञ्जित परिवेशबाट मात्रै, हातमा रगत कटकटिएर मात्रै क्रान्तिकारी हुन सकिन्छ। एकचोटि उठाएको बन्दुक कहिले पनि बिसाउनु हुँदैन, जबसम्म क्रान्ति सम्पन्न हुँदैन तबसम्म बन्दुक बोकिरहनुपर्छ भनेर 2051 सालमा कमरेड प्रचण्ड त्यतिखेर महामन्त्री हुनुहुन्थ्यो हाम्रो तत्कालीन नेकपा माओवादी, उहाँले भनेको यो कोटेसनलाई गुरु मन्त्र बनाएर हामी जनताप्रति कहिले गद्दारी गर्ने छैनौँ, जनवादी क्रान्ति समाजवादी क्रान्ति सम्पन्न नभएसम्म बन्दुक बिसाउने छैनौँ भन्ने कमरेड विप्लवको जुन ढङ्गको एउटा घोषणा थियो एकीकृत जनक्रान्तिमा जानु अगाडि, अथवा यसो भन्न सक्नुहुन्छ जनआन्दोलन र जनयुद्धको फ्युजन गरेर हामी जनविद्रोह गर्छौँ भनेर जसरी भूमिगत प्रक्रियाबाट हिंसात्मक क्रियाकलापमा उहाँ अगाडि बढ्नुभयो, त्यतिखेर उहाँले के भन्नुभएको थियो भने यो संसदीय राजनीति भनेको सबैभन्दा ठुलो धोका हो, यो त वास्तवमा भन्ने हो भने खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने प्रपञ्च हो भनेर उहाँले माओ सेतुङको भनेर कोट गर्नुभएको थियो। म यहाँलाई फेरि पनि विनम्रतापूर्वक निवेदन गर्छु, त्यो उहाँको कन्भिक्सन थियो। तर हाम्रो बुझाइ के थियो भने जब नेपाली जनता शान्तिपूर्ण तरिकाले सङ्क्रमणको लागि तयार हुन्छन् भने हामीले भेनेजुएलाको मोडललाई पनि आत्मसात गर्न सक्छौँ, ब्यालेट बक्सबाट समाजवादको यात्रा पनि तय गर्न सक्छौँ भन्ने हाम्रो विश्वास थियो। आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै यही विश्वासमा उहाँ घुमी फिरी रुम्जाटार हुँदै आउनुभएको छ। तर तपाईँले कति राम्रो प्रश्न गर्नु, असली पत्रकारले गर्ने प्रश्न यो हो, कहाँ छ त्यो जनसेना, त्यो लाल सेना? उहाँको आफ्नो अखबार, तपाईँलाई थाहा छ नि उहाँको आफ्नो अखबार रातो समथिङ के छ, रातो पर्दा कि हो, त्यो रातो कलममा उहाँले पटक पटक आफ्नो 7 बटालियन के अरे 7 ब्रिगेड सेना भएको, अब डिभिजन बन्दै गरेको, अझ अहिले त डिभिजन पनि घोषणा भइसकेको छ, मिलिटेन्ट भइसक्यो, हामी फेरि जनविद्रोह गर्छौँ, फेरि रक्तरञ्जित क्रान्ति गर्नको लागि सक्षम छौँ भनेर उहाँले आफ्ना कमान्डरहरू पनि सो गर्नुभएको छ। त्यो मध्ये दीपक चलाउनेजी जो अहिले वार्ता कमिटीको सदस्य हुनुहुन्छ, उहाँ पनि त्यो पार्टीभित्र पहिलाको अब एक हिसाबले भन्नुपर्दा उहाँको एउटा फर्मेसन थियो अर्ध प्यारामिलिट्री फोर्स, त्यसको उहाँ स्वयं जनस्वयंसेवक दलको उहाँ प्रमुख हुनुहुन्थ्यो, पछि त उहाँ त्यो भित्रको सैन्य फर्मेसनको कमान्डर पनि हुनुभएको छ। त्यस कारणले गर्दाखेरि कम्प्लिट विप्लव आज तपाईँ जसरी आउनुभएको छ त्यो स्वागत योग्य कुरा हो, तर एउटा कुरा ख्याल राख्नुपर्छ, राजनीतिक इमान्दारिता छ भने कमसेकम जब 62 आन्दोलन समापन भयो, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व कम्प्लिट प्रचण्ड डाक्टर बाबुराम भट्टराई बादल किरणहरूले गर्नुभएको थियो, खुद विप्लवजी त्यसको एउटा महत्त्वपूर्ण नेतामध्ये एक हुनुहुन्थ्यो, हो नि त, त्यतिखेर भले त्यसलाई धोका पनि भनियो होला, त्यतिखेर हतियार क्यान्टोनमेन्टमा राखियो अनि त्यसपछि सेनालाई शिविरमा राखिएको थियो। आज विप्लवजीले गठन गरेको त्यो सेना कहाँ छ? ड्रेस लगाएर मार्च पास गरेका दुर्लभ फुटेजहरू हामीले हेरेका छौँ, हामीसँग हतियार छ, AK-47 पनि छ, अनेक खालको हतियार छ भनेर उहाँहरूले वक्तव्यबाजी पनि गर्नुभएको छ र आधिकारिक विज्ञप्तिमा पनि आएको छ, अनि त्यो प्रमाणित पनि हुन्छ, राज्यको सूचनाले पनि त्यही देखाउँछ। तर आज हतियारको विषय र सेनाको विषयमा उहाँहरू मौन हुनुहुन्छ। अब यसमा दुईवटा तयारी हुनसक्छ, नम्बर एक यस्तो भन्छ नि, अब जस्तो हतियार व्यवस्थापन बिना
र सेना व्यवस्थापन बिना गरिएको यो सम्झौता छ नि, राज्यसँग एक किसिमको बार्गेनिङ गर्ने, वार्तामा आए जस्तो गरेर केही पैसा राज्यसँग पनि डिमान्ड गर्ने र सायद भित्री डिमान्ड पनि त्यहाँ होला, र पैसा पनि पाइसके पश्चात र आधिकारिक रूपमा आफ्नो सम्पूर्ण कार्यकर्ताहरू रिहाई गरे पश्चात चाहिँ विप्लव फेरि जङ्गल छिर्ने, नयाँ सङ्गठन बनाएर नयाँ संरचना बनाएर भन्ने पनि विश्लेषकहरूले आकलन गरेको छन्, त्यो हुनसक्छ। अब तपाईँको एउटा खालको रिडिङ छ, तपाईँको आफ्नो इन्टरप्रिटेसन छ, तपाईँ भन्नाले मैले प्रतीकात्मक रूपमा तपाईँ जस्तो प्रबुद्ध व्यक्तिहरूले यसरी सोचिरहनु भएको छ र यसरी एनालाइसिस गर्नुभएको छ भन्ने मेरो पनि बुझाइ हो। जहाँसम्म मलाई लाग्छ उहाँहरू शान्ति प्रक्रियामा आउँदाखेरि, अहिले पिसफुल मोमेन्टमा आउँछु भनेर प्रतिबद्धता व्यक्त गरिरहँदाखेरि, हामी कहिल्यै पनि हतियार अब उठाउँदैनौँ भनेर क्रिया कसम खानुभएको छैन, तामा तुलसी भाग्नु भएको छैन। अब कतिपयले यस बहादुरी से पिछे हटो अर्थात् टु स्टेप ब्याकवार्डको रूपमा पनि लिनुभएको छ। जस्तो कि तपाईँलाई थाहा छ, जनयुद्धको प्रक्रियामा बारम्बार वार्ताहरू भए, शान्तिपूर्ण वार्ताहरू भए र हामी शान्ति प्रक्रियामा आउँछौँ भन्ने कमिटमेन्ट पनि व्यक्त भयो। त्यसो त सम्झौताहरू तोड्नको निम्ति पनि हुन्छन् कतिपय भनिन्छ। विश्वक्रान्तिमा अनगिन्ती यस्ता उदाहरणहरू छन्। तपाईँले भने जस्तो मलाई चाहिँ के लाग्छ भने, विप्लवजी एउटा जुझारु व्यक्तित्व हो, विप्लवजी एउटा झुक्दै नझुक्ने इस्पातिलो व्यक्ति पनि हो। तर जहाँसम्म मलाई लाग्छ विप्लवजी पछि अलिकति गल्नु भएको, थाक्नु भएको पनि देखिन्छ। उहाँले रियालिटी बोध पनि गरेको हुनसक्छ, अथवा उहाँले दुवै हातमा लड्डुको नीति पनि अप्नाएको हुनसक्छ। जस्तो त्यस्तो भन्दा पनि भारतमा चाहिँ उहाँ शरण पर्न जानुभएको, हिजो प्रचण्डलाई जस्तै सहयोग गर्छन् कि भनेर, तर भारतले चाहिँ कुनै हालतमा पनि उहाँलाई हतियारहरू दिएर सहयोग नगर्ने भइसके पश्चात चाहिँ अब म लड्न सक्दिनँ भनेर चाहिँ बरु वार्तामा जानु उचित ठानेर चाहिँ यता आएको भन्ने कुरा आउँछ नि। अब यसलाई यसरी हेरौँ, स्विट्जरल्यान्डमा आश्रय लिएर कम्पेयर लेनिनले रुसमा क्रान्ति सम्पन्न गर्नुभएको थियो भन्दैमा उहाँ स्विट्जरल्यान्डको दलाल हुनुभएन। युद्धकालमा, द्वन्द्वकालमा, तत्कालीन जनयुद्धकालमा कम्पेयर प्रचण्ड लगायतका नेताहरू भारतमा सेल्टर लिनुभएको थियो होला, तर त्यो फेटर्नल रिलेसन भएको भाइचारा सङ्गठनको आश्रयमा उहाँहरू जानुभएको थियो। तर म अहिले पनि के भन्न चाहन्छु भने, कम्पेयर विप्लव एक हिसाबले भन्नुपर्दा उहाँको डाक्टर बाबुराम भट्टराईसँग जुन खालको रिलेसनसिप छ, तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, पब्लिकली डाक्टर बाबुराम भट्टराईको विषयमा उहाँले कहिल्यै पनि त्यस खालको कमेन्ट गर्नुभएको छैन। क्षुद्र अथवा कडा कमेन्ट विप्लवले कहिले पनि गर्नुहुन्न। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, भारतले त नेपालमा जहिले पनि अशान्ति होस्, हिंसा होस्, तोडफोड होस्, रक्तपात होस्, रक्तरञ्जित परिवेश नेपालमा तयार होस् ताकि धमिलो पानीमा माछा मार्न पाइयोस् अनि त्यसपछि विद्रोह अथवा अनेक खालका हिंसामा आफ्नो स्वार्थको रोटी सेक्न सकियोस् भन्ने उसको हिडन इन्ट्रेस्ट र पोलिसी हुन्छ भन्ने कुरा त लुकेको छिपेको होइन। जहाँसम्म मलाई लाग्छ विप्लवजी यसरी अहिले आउनुको कारण दुई तिनवटा हुनसक्छ। एउटा, जसरी उहाँले रातारात नेपालमा चमत्कार हुन्छ, जनयुद्ध टू पनि सञ्चालन हुन्छ भन्ने एउटा हाइपोथेटिकल सोच राख्नुभएको थियो। नेपाली समाज, नेपाली जनता अहिले त्यसको लागि तयार भएन र उहाँहरूको लागि बिचमा फेरि बाधक को बन्यो, सोसियल मिडिया। सोसियल मिडियाले हिरोजहरू जन्मायो। जसरी हिजो अखबार मार्फत जनयुद्धको प्रचार हुन्थ्यो, सोसियल मिडिया मार्फत उहाँहरूले आफ्नो प्रचार प्रसार गर्न पाउनु भएन, मेन स्ट्रिम मिडियाको रूपमा सोसियल मिडिया आएको छ, उहाँहरू छायामा पर्नुभयो। जबसम्म सही ढङ्गले पब्लिसिटी हुँदैन भने जनयुद्ध अथवा विद्रोह सफल हुन सक्दैन भन्ने आम रिडिङ हो। जस्तो मिडिया कन्ट्रोल अन्डरस्ट्यान्डिङ पावरका लेखक नोम चोम्स्की भन्नुहुन्छ, क्रान्ति प्रक्रियामा मिडियाको भूमिका करिब करिब 50% प्रभावशाली हुन्छ भनेर उहाँले भन्नुभएको छ। र अर्को मलाई के लाग्छ भने, एकपछि अर्को भट्टाभट, अब हिजो जस्तो गुफा पस्न सक्ने स्थिति पनि छैन, धेरै ठाउँमा नेटवर्क भइसक्यो, मोबाइलको नेटवर्क पनि टिप्छ, भूमिगत डाँडा काँडाहरूमा पनि सडक पुगिसकेको छ, उहाँहरूलाई कहाँ सेल्टर लिने त्यो पनि समस्या पऱ्यो। तेस्रो कुरो भनेको, जसरी उहाँहरूले चन्दा उठाउने प्रक्रिया सुरु गर्नुभएको थियो, मैले एकदम स्पष्ट रूपमा भन्नुपर्दा पछिल्लो समयमा त्यो चकाचौध ढङ्गले अगाडि बढ्न नसकेको हो कि भन्ने पनि अनुभूति हुन्छ। अर्को कुरो के भने, असान्दर्भिक हुँदै गइसकेपछि मान्छेले आफ्नो सन्दर्भ खोज्छ, कहाँ चाहिँ म रिलिभेन्ट हुन सक्छु। कम्पेयर विप्लव भनेको फेरि मोहन वैद्य जस्तो कम्युनिस्ट आन्दोलनको गुरु भएर, शिक्षक भएर, अनि डग्म्याटिक र एकदम रूढ भएर अगाडि बढ्ने मान्छे होइन। उहाँ महत्त्वाकाङ्क्षी हो, उहाँको अर्जुन दृष्टि सत्तामै छ, कसरी हुन्छ सत्तामा पुग्न सकिन्छ, उहाँको ध्यान न त्यो हुन्छ। यसो उहाँले आकलन गरेर ल्याउँदा उता छिमेकी मित्र राष्ट्रको पनि आफ्नै,
रवैया होला मित्रराष्ट्र चाइनाको चाइनाले पनि भनिरहेको होला शान्तिपूर्ण सहअस्तित्वमा पीसफुल को एक्जिस्टेन्समा आउनु नि श्रेयस्कर होला भन्ने उसको पनि आर्गुमेन्ट होला। अब भारतको पनि एकदमै छुपारुस्तम खालको छदमबेसी खालको अब बुझ्नै नसकिने खालको पोलिसीमा कहिलेकाहीँ कक्रकै पर्ने स्थिति आउला भनेपछि उहाँले यसो हेर्नुभयो रनमन डुले पनि थलो किलोमा आउनुपर्छ। आखिर उहाँ पनि हिजो तात्कालीन एकीकृत नेपाल कम्युनिस्ट पार्टीको सचिव हुनुहुन्थ्यो र एउटा कुरा ख्याल गर्नुहोला युवा सर, मैले बुझेको कुरा के भने जतिखेर उहाँ गृहमन्त्रीको प्रबल आकाङ्क्षा राख्नुभएको थियो त्यतिखेर पहिलोचोटि वर्षमान पुन दोस्रोचोटि जनार्दन शर्मालाई गृहमन्त्री बनाइयो। उहाँहरूको चाहिँ पर्सनालिटी क्लास छ के वर्षमान पुन र जनार्दन शर्मा छ, त्यो इगोले पनि काम गर्यो। अर्को रामबहादुर थापा बादलजी जसको मुखै म हेर्दिनँ लाल गद्दार भनेर उहाँले घोषणा गर्नुभएको थियो आज एउटै मञ्चमा हुनुहुन्छ। राजनीतिमा पर्मानेन्ट इनिमी अर्थात् स्थायी दुश्मन र स्थायी मित्र हुँदैन भन्ने कुरो पनि तपाईँलाई थाहा छ, यसैले प्रमाणित गरेको छ। अर्को कुरा चाहिँ के हुनसक्छ भने अहिलेको स्थिति फलाम तातेकै बेला ठोक्यो भने आकार आउँछ भन्ने उहाँलाई लाग्यो होला। उहाँ अलिकति कम्प्लेट प्रचण्ड छ घम्साघम्सी गरियो भने आफ्नो मार्केट भ्यालु बढ्छ भन्ने उहाँलाई रिडिङ होला। अब प्रधानमन्त्रीज्यू भनेको त के भने घरले जाजा वनले आइजा आइजा जस्तो दो दिनका मेहमान भने जस्तो स्थिति छ। उहाँले अहिले जे गर्नुपर्छ उहाँ त बहुत चला, उहाँले के म्यासेज दिन खोज्नुभयो भने मैले विप्लवजीलाई पनि यो वार्तामा ल्याएँ र सम्झौता गराएँ भन्ने उहाँलाई इतिहास रचना गर्नु छ। त्यस कारण भोलि जेसुकै होस् भाँडमा जाओस् मतलब छैन, तर एउटा कुरा चाहिँ के भने नेपाल धेरै ठुलो भूगोल भएको रसिया जस्तो विशाल देश होइन र काठमाडौँ एउटा खाल्डो हो, यहाँ यो गोलो छ हेर्नुहोला आज क्रान्तिकारिता भनेर एकदम हुन त कतिपय मान्छेले सोचे जस्तो काठमाडौँ खर्रपे उर्लिएर विप्लवलाई हिजो प्रचण्ड कम्प्युटर स्वागत गरे जस्तो गरेन, मान्छेहरू धेरै एक्साइटेड छैनन् किनभने परदेशिएको छोरो वा भाइ घर फेरि फिर्ता आयो भन्ने हिसाबले सोचिरहनु भएको छ र अब नेपाली जनतालाई एक थोपो रगत बगाउन मन छैन इच्छा छैन, त्यो पनि विप्लवजीले बुझ्नुभएको होला मलाई जहाँसम्म लाग्छ। अब दुईवटा प्रश्नको उहाँले जवाब दिनु जरुरी छ, एउटा उहाँ साँच्चै नै सबै कुरो त्यागेर शान्ति प्रक्रियामा आउनुभएको हो भने सिद्धान्त त उहाँले गलत गरिसक्नुभयो। उहाँले के भन्नुभएको थियो भने जबसम्म क्रान्ति सम्पन्न हुँदैन तबसम्म क्रान्तिकारी हिंसा छोड्नु हुँदैन भन्ने उहाँको आर्गुमेन्ट थियो, त्यही कारणले उहाँले कमरेड प्रचण्ड अध्यक्ष कमरेड प्रचण्डमाथि जाई लाग्नु भएको थियो। अब अर्को कुरा के छ भने यदि उहाँले हतियार र जनसेनाको व्यवस्थापन शान्तिपूर्ण तरिकाले नगर्ने हो भने उहाँको त अघि तपाईँले सङ्केत गर्नुभयो नि ठिक ठाउँमा सङ्केत गर्नुभयो, कम ब्याक टु मङ्गलमान भने जस्तो सहरी सङ्गठन बनाउने अनि त्यसपछि आफ्नो पोजिसन स्ट्रङ गरिसकेपछि नेता कार्यकर्ता छुटाउने स्वाट फेरि जनक्रान्ति भन्दै फेरि हिंसात्मक आन्दोलनमा फर्किने अहिले वैद्यजीहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने यो शान्तिपूर्ण आन्दोलनको पनि टेस्ट गर्ने लिटमस टेस्ट गर्ने यो पनि होला। अर्को कुरो चाहिँ मैले सोच्नै पर्ने र भन्नै पर्ने कुरा के हो भने वास्तवमा भन्ने हो भने नेपाली राजनीतिको हिडन फ्याक्ट उहाँहरू रियल एक्टर वा डिरेक्टर हो कि कसैले रिमोटबाट सञ्चालन गर्न खोजिरहेको छ, देशी विदेशी प्रतिको व्यवहारिक षड्यन्त्रकारीहरूको पोजिसन के छ, उहाँले आफ्नो पोजिसन कसरी क्लियर गर्नुभएको छ भन्ने कुरा आगामी दिनले देखाउँदै जाला। जस्तो विप्लवको सन्दर्भमा हजुर भनी गर्दाखेरि विप्लवले प्रचण्डलाई हजुर संसदीय व्यवस्थामा जसरी कम्प्रोमाइज गर्नुभयो त्यो एक किसिमको जनयुद्धलाई जनआन्दोलनलाई पनि घात भयो, जन विशेष गरी जनयुद्धलाई घात भयो, यो दलाल पुँजीवादी व्यवस्थामा चाहिँ गद्दार भए भनेर प्रचण्डमाथि आरोप लगाउनु भएको थियो। अब विप्लव आफै चाहिँ पुँजीवादी व्यवस्थामा लिन हुन आइपुगेका हुन् अथवा यही ठिक छ यही व्यवस्था अथवा यहीँभित्र बसेर चाहिँ जनमत पनि गरौँला यहीँभित्र बसेर अघि यहाँले भने जस्तै को एक्जिस्टेन्स सहित हामी यहाँ लडाइँ लडौँला भनेर आउनुभएको छ, त्यो हुन दिन्छन् सम्भव छ? त्यसो त म न तिवारी हुँ न अरू केही हुँ, गौतम त थर हो तर प्रवृत्तिगत रूपमा म ताकपरे तिवारी नत्र गौतमे टाइपको मान्छे होइन। विप्लवजीले दुवै हातमा लड्डु हुने गरी अब यता पनि फर्किने उता पनि कोल्टिने नीति लिनुभएको दुई धारे तरवारको नीति लिनुभएको हो भने
त्यसको बारेमा म धेरै अहिले व्याख्या विश्लेषण गर्दिनँ, यसलाई बेनिफिट अफ डाउट मात्रै दिन्छु। हेर्नु छ शङ्काको सुविधा दिनुपर्छ, किनभने उहाँको जुन तिन बुधे सम्झौता छ त्यसको फुल टेक्स्ट र इन्टरप्रिटेसन आएको छैन। दोस्रो कुरो, अब भोलिदेखि हेर्नुहोस् यो नेपाल हो, के हुन्छ? फुलमाला हुन्छ, अबिर जात्रा हुन्छ, लाभा लस्कर हुन्छ, सम्मान चल्छ, अनि त्यसपछि त्यो एकदम रातो रातो शिरमा कफन बाँधेको त्यो क्रान्तिकारीपन अब केही दिनपछि फेरि यो संसदीय घामले फोटो खोइल्याए जस्तै क्रान्तिकारीपन पनि खोइल्याइदिने गर्छ। नेपाल भनेको यस्तो देश हो। अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, जसरी याद गर्नु होला तपाईँले, हामी कहाँ गुफाबाट निस्किएका तत्त्व शक्तिप्रति बढी नै एक्साइटेड भएर त्यसलाई हेर्ने र केही दिनपछि महत्त्व नदिने एउटा चलन छ। याद गर्नु होला, कुनै समय कम्प्लिट प्रचण्डको आदेश बिना नेपालमा हावा पनि चल्दैन भन्ने खालको एउटा मान्यता थियो। आज के भइरहेको छ तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब हेर्नु छ दुई चारवटा कुरा हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ। जस्तो कि एउटा कुरा म तपाईँलाई याद दिलाउँछु, उहाँ अत्यन्तै अररो जिद्दी, आफ्नो कुरामा बज्रठिङ्गा जस्तो अलिकति ठकुरी सान पनि लिएको त्यस्तो खालको व्यक्तित्व, कतिपयले उहाँलाई शक्तिशाल वा विशेष धातुले बनेको स्पाटिलो व्यक्तित्व पनि भन्थे। र कमरेड ज्ञान प्रसाद गौतम पछि आलोक, जसको नाम मेरो आफन्त पनि हुनुहुन्थ्यो, जनयुद्धको क्रममा मारिनुभयो, उहाँ जति अररो जिद्दी र तेज तरार वक्ता त मैले जनयुद्धमा कोही पनि देखेको छैन। सम्भवतः बाँचेको भए जनयुद्धको मदन भण्डारी पछिको प्रभावशाली वक्ता ज्ञान प्रसाद गौतम आलोक हुन सक्थे भन्ने कुरा इतिहासले आज बोध गर्ने थियो। मलाई जहाँसम्म लाग्छ ती पुराना दिनहरू बिङ नोस्टाल्जिकमा फ्ल्यासब्याकमा गएँ। 2048 सालमा कतिपय मेरा साथीहरू अहिले यो भिडियो हेरिरहनु भएको छ, हितमान साक्यजीले यो भिडियो हेर्नुभएको छ, देवेन्द्र पौडेलजीले हेर्नुभएको छ भने उहाँले महसुस गरिरहनु भएको होला, म त भर्खर 15 वर्षको ठिटो थिएँ, स्कुले केटो थिएँ, अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन भयो, तात्कालीन एकता केन्द्र समर्थित। त्यतिखेर अब हाम्रा नारायण काजी श्रेष्ठजीका मर्न जानुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली। डिआर पौडेल पनि उपाध्यक्ष हुनुहुन्थ्यो र त्यहाँ कमरेड विप्लवको धेरै ठुलो पद थिएन, उहाँ ल क्याम्पसमा सायद आइएल पढ्दै हुनुहुन्थ्यो, उहाँ ल क्याम्पसबाट प्रतिनिधित्व गर्दै 2048 सालमा त्यो राष्ट्रिय सम्मेलनमा ललितपुर जिल्ला अध्यक्ष, अखिल क्रान्तिकारीको ललितपुर जिल्ला अध्यक्ष र केन्द्रीय सदस्यको हैसियतमा त्यहाँ, उहाँ ललितपुर जिल्लाको अध्यक्ष भए पनि तेज तरार हुनुहुन्थ्यो र त्यतिखेर हितमान साक्य अध्यक्ष र देवेन्द्र पौडेल महासचिव हुनुभएको थियो। त्यसपछि मैले उहाँलाई 50, 51, 52 साल ताका त्रिचन्द्र कलेज छेउमा देखेको थिएँ। तात्कालीन नेता ज्ञान प्रसाद गौतमको तेज तरार बाणी सुन्नको निम्ति त्यतिखेर जनार्दन शर्मा, प्रभाकर लगायत विप्लवजीहरू पनि त्यहाँ आउनुहुन्थ्यो, जोस थियो, जाँगर थियो। अध्यक्ष त्यतिखेर महामन्त्री भनिन्थ्यो, महामन्त्री कम्प्लिट प्रचण्ड भन्ने बित्तिकै एकदम नतमस्तक भएर नेपाली माओको भावमा उहाँहरू र हामी सम्मान दिने गर्थ्यौँ। त्यतिखेर मलाई अहिले पनि सम्झना छ, ज्ञान प्रसाद गौतमले भन्नुहुन्थ्यो कमरेड जनार्दन शर्मा प्रभाकरलाई हेरेर, हाम्रो यो जनार्दनजी त अलि ठुलो हावा आयो भने त, बङ्गालको खाडीको हावा आयो भने त कोटमा दुईतिर 1-1 किलोको ढुङ्गा नराख्ने हो भने त बस्न सक्नुहुन्न होला। अनि त्यसपछि यसो पनि भनिन्थ्यो कि उहाँले कोट लगाउनु भएको हो कि शरीरमा कोट लगाएको हो कि ह्याङ्गरमा झुन्डाएको ठेगान भएन भनेर त्यस्तो रमाइलो ठट्टा पनि गर्नुहुन्थ्यो कमरेड विप्लव। त्यतिखेर पनि नेपालमा जनक्रान्ति सम्पन्न हुनुपर्छ, जनयुद्ध गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो र एक हिसाबले भन्नुपर्दा जनयुद्धमा जाँदा उहाँ एउटा भाग्यमानी मान्छे पनि हो। रोल्पा रुकुम बेसका जति पनि कम्रेडहरू हुनुहुन्छ लटालट प्रगति गर्दै अगाडि जानुभयो र उहाँलाई अब जनयुद्धमा जस्तो त्यतिखेर 5 व्यक्तिको विषयमा भनिन्थ्यो, जस्तो कि तपाईँलाई थाहा छ, विप्लव, जनार्दन शर्मा, वर्षामान पुन, अनन्त लगायतका व्यक्तित्वहरूलाई बहुत भाग्यमानी मानिन्थ्यो। युवा अवस्थामै पोलिट ब्युरोमा पुग्नुभयो, पछि सचिव पनि हुनुभयो। अब मलाई जहाँसम्म लाग्छ विप्लवजी एक हिसाबले भन्नुपर्दा हिंसात्मक रक्तपातपूर्ण क्रान्तिको कट्टर पक्षपाती नै हो, तर अहिले आएर उहाँको एक हिसाबले ब्रेन वास भयो कि अथवा उहाँ मोडिनुभयो कि अथवा उहाँले प्याराडाइम सिफ्ट गर्नुभयो, 2 स्टेप ब्याकवार्ड गर्नुभयो कि शक्ति सञ्चयको लागि, वा बहादुरी से पछि हटोको नीति लिनुभयो कि, अथवा आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै मनमनमा यही संसदीय मल्टिपार्टी डेमोक्रेटिक सिस्टम ब्यालेट बक्सबाट समाजवाद सम्म पुग्न सकिने यही सिस्टम ठिक रहेछ भन्ने उहाँलाई लागेको हो कि, अब नजाने उहाँको मनको कुरा त थाहा पाइँदैन। तर हिजोभन्दा आज अलिक व्यवहारिक भएर नयाँ परिस्थितिलाई आत्मसात गरेको मैले महसुस गरेको छु। जे होस्,
एउटा कुरा निश्चित छ, कम्प्लिट विप्लवले पनि शान्तिपूर्ण सह अस्तित्व र शान्तिपूर्ण प्रतिस्पर्धाको मार्गलाई रोज्नु भनेको अत्यन्तै स्वागतयोग्य कुरा हो। आजका मितिमा कुनै पनि शक्ति म विद्रोही हुँ भनेर बन्दुक उठाइरहेको अवस्था छैन, यो नेपालको लागि एउटा सुखद कुरा हो। कम्रेड विप्लवले अहिले जिकिर गरिरहनु भएको छ हामी जनमत सङ्ग्रहमा जानुपर्छ भनेर प्रधानमन्त्रीसँग पनि प्रस्ताव राख्नु अरे, उहाँको त्यो प्रस्तावमा अब पुँजीवादी संसदीय व्यवस्था कि वैज्ञानिक समाजवाद भनेर जनमत सङ्ग्रहमा जाने एउटा महत्त्वपूर्ण प्रस्ताव छ अरे। कम्रेड विप्लव यहाँलाई थाहा छ यो देशमा कम्युनिजमलाई अस्ताउँदो सूर्य बनाउनको निम्ति देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू सामधाम दण्ड भेद नीति सबै अपनाएर अगाडि आइरहेका छन्। त्यस कारणले गर्दाखेरि उनीहरू भयभरका सम्पूर्ण नारणदेखिको तागत खन्याएर पनि वैज्ञानिक समाजवादलाई हराएर संसदीय पुँजीवादलाई विजयी गराउनको निम्ति उनीहरू महारथ हासिल गरेका शक्तिहरू लाग्नेछन्। त्यसकारण हामी संसदीय पुँजीवादलाई लेजिटिमाइज गर्नको निम्ति त्यस्तो आत्मघाती जनमत सङ्ग्रहमा जानु हुँदैन, त्यो प्याम्पर्ड चाइल्डहुडनेस हुनेछ भन्ने मलाई लाग्छ। जहाँसम्म मैले बुझेको विप्लवजी, म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, शान्ति प्रक्रियापछि पनि हामी कैयौँचोटि सँगै बसेर चिया, कालो चिया र चना खाएका छौँ। उहाँकै निवासमा चावेलमा बस्नुहुन्थ्यो उहाँले, मलाई माया पनि गर्नुहुन्थ्यो व्यक्तिगत रूपमा, मैले स्टेज पनि सेयर गरेको छु। 33 दलीय आन्दोलनमा हामी कैयौँ ठाउँमा सँगै भाषण पनि गरेका छौँ। विप्लवजीले पनि यो भिडियो हेर्नु होला र अनुभूति गर्नुहोला। कमरेड मणि थापाको नेतृत्वमा म सेकेन्ड इन कमान्डमा थिएँ त्यतिखेर। हामी एकता गर्ने हो कि दुई पार्टीको बिचमा भन्ने रणनीतिक कुरा पनि चलेको थियो। र त्यति मात्रै होइन, जब यहाँ जिम्मी कार्टर आउनुभएको थियो, तत्कालीन अमेरिकी पूर्व राष्ट्रपति नोबेल पुरस्कार विजेता जिम्मी कार्टर, 33 दलीय आन्दोलनले चुनाव बहिष्कार नगरोस् भन्ने उहाँको एक खालको जिकिर थियो, अनुरोध थियो। त्यतिखेर पनि कमरेड विप्लवसँग मैले पनि भेटेको थिएँ जिम्मी कार्टरलाई, त्यहाँ गएर अखबारमा न्युज पनि प्रकाशित छ तात्कालीन अवस्थामा। र 33 दलीय जिउँदो जाग्दो नेताको रूपमा पनि कमरेड विप्लवले भूमिका निर्वाह गर्नुभएको थियो। र मलाई जहाँसम्म लाग्छ विप्लव जस्तो अनेक किसिमको 52 ठक्कर 53 घुस्सा खाएको व्यक्तित्वले अब पुँजीवाद कि समाजवाद भनेर अहिले जनमत सङ्ग्रह गराएर पुँजीवादलाई पास गराउने विदेशी एजेन्डालाई अथवा त्यसलाई लेजिटिमाइज बनाउने जुन प्रयत्न छ त्यसलाई उहाँले साथ दिनुहुन्न भन्ने मेरो विश्वास हो। हस् पुनेजी, धन्यवाद दिन चाहन्छु। पिएनपी टेलिभिजन जस्तो जिम्मेवार मिडिया र तपाईँलाई पनि व्यक्तिगत रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु योगराज सर। थ्याङ्क यू सो मच। हस् धन्यवाद।